सुकुटी चाडपर्वमा मासु अत्यधिक मात्रामा पाइने हुँदा यसलाई पछिसम्म राख्नको लागि दाउराको आगोमा धुवाँसँगै सुकाएर बनाइन्छ। प्रत्येक वर्ष दशैँ तिहारपछि राँगाया भैँसीको मासुबाट अचार प्रायजसो बनाउने गर्दछ। सुकुटी फलमासु प्रयोग गरी बनाइन्छ, जुन बाक्लो लहरी बनाएर काटिन्छ र धुवाँमा केही घण्टाको लागि अथवा केही समयको लागि दाउराको चुलोमा झुन्ड्याएर यसलाई बनाउने गर्दछ। बिस्तारै मासु सुकाउन यसलाई आगोबाट पर्याप्त उचाइमा राखिने गरिन्छ र तयार भएपछि सुकुटीलाई केही दिनसम्म घाममा राखेर पनि यसलाई सुकाउने गर्छ र यसको विभिन्न परिकारहरूको साथमा सुकुटीको अचार पनि बनाउने गर्दछ। आज चाहिँ सुकुटीको अचार तपाईँहरूको बिचमा रेसिपीको रूपमा लिएर आएको छु। अब यो सुकुटीको अचार बनाउनुको लागि चाहिँ यसरी सुकुटी सुरुमा लिनुपर्छ। मैले चाहिँ घरैमा तयार गरेको सुकुटी लिएको छु। यसलाई चाहिँ खान मिल्ने खालको साइजमा, ठिक्कको साइजमा यसरी काटेर सुरुमा तयार गर्छौँ। यसरी चाहिने जति सुकुटी तयार भयो। अब तोरीको तेल एउटा भाँडामा राखिदिने। अचार भएको कारणले गर्दाखेरि तेल अलिकति बढी प्रयोग गर्नुपर्छ। बफ सुकुटी यसमा अब राखिदिने। त्यसपछि यो सुकुटीलाई राम्ररी चलाइदिनुपर्छ। यो समयमा धेरै नै प्रायःजसो घर घरमा मासु हुन हुनाले सुकुटीको अचार पनि बनाएर पछिसम्म खानलाई सकिन्छ। जबसम्म मासु रातो हुँदैन तबसम्म यसलाई फ्राई गर्दै रहनुपर्छ। अब यसको लागि चाहिने अचार मसला बनाऊ। जिरा, धनियाँ, धुलो खुर्सानी, नुन अनि बेसार राखेर यसलाई हल्का मिक्स गरिदिने। सुकुटी पनि राम्ररी फ्राई हुँदा हुँदै पनि छ। अब मसला यतिको बनेर तयार पनि भयो। अब मासुलाई यसरी चेक गर्दै चलाइ पनि रहने। यसरी मासु राम्ररी रातो पनि भएको छ। अब यसमा लसुनलाई राखिदिने अनि खुर्सानीलाई पनि राखेर चलाइदिने। अब यसमा अदुवा र लसुनको पेस्टलाई राखेर राम्ररी फ्राई गरिदिने। र बिचबिचमा यसरी चेक गर्दै चलाइ पनि रहने। अब यसमा अघि तयार गरेको अचारको मसलालाई राख्ने अनि मिलाएर चलाउने। आगोको तापक्रम अलिकति कम गर्ने ताकि सुकुटीको लागि मसला नडढोस्। तेल चाहिँ अलि बढी नै प्रयोग यसमा हुने गर्दछ किनभने पछिसम्म राख्नको लागि तेलले गर्दाखेरिमा निकै नै मद्दत गर्ने गर्छ। अब यतिको भएपछि कागतीको रसलाई यसरी राखिदिने अनि चलाइदिने। र यसरी चाहिँ हाम्रो सुकुटीको अचार तयार पनि भयो। अब मैले यसलाई यसरी निकालेको छु। पछि चाहिँ यसलाई सिसाको भाँडामा राखेर एक हप्ता जति पछि मात्रै खानुपर्छ। अब यसलाई सफा सिसाको भाँडामा राखिदिने, तेल मसलासँगै मिलाएर राखिदिने अनि घाममा यसलाई एक हप्तासम्म राखेपछि मजाले यो राम्ररी मसलाहरू सुकुटीमा लाग्ने गर्छ अनि निकै नै स्वादिलो सुकुटीको अचार बन्ने गर्छ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने यसपालि सुकुटीको अचार बनाएर पक्कै खानलाई नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि नमस्ते।